News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म एलिसा अर्याल। सुरु गरौं हेडलाइन्सबाट। आशा र उत्साह सहित नयाँ वर्ष 2080 को भव्य स्वागत। विगतले सिकाएको पाठबाट समृद्धिको बाटोमा हिँड्न नागरिकको सुझाव। पछिल्लो 24 घण्टामा थप 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सचेत र सजग रहन स्वास्थ्य मन्त्रालयको आग्रह। नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या हरेक वर्ष बढ्दै। दुर्व्यसनीले कुल अपराधको 9% हिस्सा ओगट्ने गरेको तथ्याङ्क सार्वजनिक। सरकारको कुल बेरुजु 9 खर्ब 59 अर्ब 79 करोड रहेको महालेखा परीक्षकको भनाई। संघ, प्रदेश र स्थानीय सरकार बेथितिका मुख्य अड्डा। र अमेरिकाको टेक्ससमा रहेको एक डेरी फार्ममा विस्फोटमा परि 18,000 भन्दा धेरै गाई मारिए। सत्तरीको दशक अन्त्य भएर आजबाट 2080 साल सुरु भएको छ। यस बीचमा केही आशा लाग्दा काम भए पनि धेरै जसो निराशापूर्ण अवस्था सृजना भएका छन्। वर्ष 2079 लाई फर्केर हेर्दा केही सम्झना योग्य सामाजिक घटना घटेका छन्। हेरौं यो रिपोर्ट। जसलाई देशले गुमायो। वर्ष 2079 ले समाजका केही चर्चित र प्रतिष्ठित व्यक्तिलाई गुमायो। असोज 30 गते शताब्दी पुरुष सत्यमोहन जोशीको निधन भयो। आफ्नो जीवनको एक शताब्दी पूरा गरेर 103 वर्षको उमेरमा जोशीको निधन भएको हो। यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं बौद्धिक नेता प्रदीप गिरीको निधन भयो। गिरीको 2079 भदौ 5 गते निधन भयो। नेपालका पहिलो गभर्नर हिमालयन शमशेर जबराको पनि यसै वर्ष निधन भयो। नेपालका पहिलो गभर्नर हिमालयन शमशेर जबराको पनि 79 मई निधन भयो। 95 वर्षको उमेरमा माघ 22 गते जबराको निधन भएको हो। बलात्कारको आरोप। नाबालिगलाई बलात्कार गरेको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने गत भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी पर्यो। नाबालिकालाई भदौ 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा घुमाएको र सोही दिनको राति काठमाडौँको एक होटलमा ल्याएर जबरजस्ती करने गरेको आरोप उनीमाथि छ। प्रहरीले पक्राउ पर्ची जारी गरेपछि विदेशमा रहेका लामिछाने सम्पर्कविहीन भएका थिए। त्यसपछि नेपाल प्रहरीको इन्टरपोल शाखाको प्रस्तावमा इन्टरपोलले लामिछानेलाई पक्राउ गर्न डिफ्युजन नोटिस जारी गरेको थियो। वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिग खेल्न गएका लामिछाने आफू निर्दोष रहेकाले न्याय पाउनेमा विश्वस्त रहेको भन्दै बताउँदै आएका छन्। लामिछानेमाथि लागेको नाबालिग बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतले जाहेरीकर्ता किशोरीको तत्कालीन अवस्थामा स्वास्थ्य जाँच गर्ने विशेषज्ञ चिकित्सकलाई बकपत्रका लागि बोलाउने निर्णय गरेको छ। जहाज दुर्घटना। माघ 1 गते काठमाडौँबाट पोखरा उडेको एटिएयरको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु केही सेकेन्ड अघि मात्र सेती नदीको खोजमा दुर्घटनामा पर्यो। सो विमान दुर्घटनाले नेपालका लागि पीडादायक वर्षको रूपमा चित्रित भयो। विमान दुर्घटनामा चालक दलका सदस्यसहित सबै 72 जनाको मृत्यु भयो। देशको गौरव। आँखा उपचारमा विशिष्ट योगदान पुर्याएका डाक्टर सन्दुक रुइतले ओमानको एक प्रतिष्ठित पुरस्कार प्राप्त गरे। 14 करोड धनराशिको ईशा अवार्ड नेपालका लागि गौरव र प्रतिष्ठाको विषय बन्यो। क्रिकेटर आसिफ शेखले आइसिसी स्पिरिट अफ क्रिकेट अवार्ड जिते। मिटर ब्याज पीडितको आन्दोलन। ऋणको सवा ब्याज समेत चुक्ता गरिसक्दा साहुले यातना दिने गरेको भन्दै मिटर ब्याज पीडितहरू न्यायका लागि 11 दिन हिँडेर चैत 13 गते सिंहदरबारको ढोकासम्म आइपुगे। दुधे बालक समेत च्यापेर काठमाडौँ
आइपुगेकाहरूलाई सरकारले आश्वासन त दिएको छ, तर उनीहरूको समस्याको दीर्घकालीन समाधानमा चासो दिएको पाइँदैन। यसैबीच सरकारी टोली र मिटर ब्याज पीडित बीचको वार्ता भङ्ग भएको छ। भण्डारीको घरमा विस्फोट। गुल्मी क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद डाक्टर चन्द्रकान्त भण्डारीको घरमा फागुन 3 गते ग्यास विस्फोट भयो। भण्डारीकी आमा हरिकला भण्डारीको उपचारका क्रममा निधन भयो। सांसद भण्डारीको भने भारतको नेशनल बर्न सेन्टरमा उपचार भइरहेको छ। डाक्टर भण्डारी नेपाली कांग्रेसका प्रभावशाली नेता पनि हुन्। सुकुम्बासी बस्तीमा डोजर। मङ्सिर 12 गते काठमाडौँ महानगर डोजर लिएर बस्ती हटाउन पुगेपछि बागमती करिडोरका सुकुम्बासी बस्तीमा झडप भयो। महानगरको टोले विरुद्ध बस्तीवासीहरू घरेलु हतियारसहित प्रतिकारमा उत्रिए। नगर प्रहरीहरू घाइते पनि भए। महानगर पछि हट्न बाध्य भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध प्रदर्शन पनि भयो। सुकुम्बासी बस्तीमा डोजर लगाउने बालेनको निर्णयको आज पनि उत्तिकै आलोचना हुने गरेको छ। प्रेम प्रसाद आचार्य। इलामका प्रेम प्रसाद आचार्यले गत माघ 10 गते सरकार विरुद्धको सबैभन्दा शक्तिशाली आन्दोलन गरे। आचार्यले नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि आफैले आगो लगाएर आत्महत्याको प्रयास गरे। उपचारको क्रममा उनको निधन भयो। नेपालमा केही गर्छु भन्नेहरूले कस्तो पीडा भोग्नु पर्दछ भन्ने उदाहरणसहित आफ्ना भोगाईहरू र व्यवसाय गर्ने क्रममा भोगेका पीडा ठूला भनिएका व्यापारीबाट पाएको दुःख समेत पोखेर आत्मदाह गरेका आचार्यलाई सान्त्वना दिनेहरूको भीड़ लाग्यो। किन आचार्यले आत्मदाहको बाटो रोजे भन्ने विषयमा समाजमा जसरी छलफल हुनुपर्ने थियो त्यो हुन सकेको छैन। वर्ष 2079 मा देशका विभिन्न विधायकहरू चर्चामा रहे। राजनीतिक घटना केही पात्रहरू वर्षभरि नै चर्चामा रहिरहे। को हुन् त ती चर्चित व्यक्ति? हेरौं यो रिपोर्ट। 2079 सालमा काठमाडौँका मेयर बालन शाहले धेरै चर्चा पाए। पेसाले इन्जिनियर शाह नयाँ पुस्ताबीच उनी र्यापरका रूपमा पनि चर्चित छन्। काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वारीले उनलाई थप चर्चामा ल्याएको थियो। उनी काठमाडौँमा मेयर पदमा विजयी समेत भए। अव्यवस्थित बस्ती तथा फुटपाथ खुल्ला पार्ने योजनाले कतै चर्चा त कतै आलोचना खेपे। जे हो उनी वर्ष 2079 मा चर्चामै रहे। काठमाडौँका मेयर बालन शाह जस्तै हर्क साम्पाङ राईको पनि चर्चा उत्तिकै रह्यो। धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारी दिएर उनी निर्वाचित भए। निर्वाचित भए पश्चात उनले सामाजिक सञ्जालमा उक्त अभिव्यक्तिले चर्चामा रहिरहे। उनी धरानका ढुङ्गा बोक्ने मेयरका रूपमा चर्चित छन्। हर्कको सामान्य जीवनशैलीको चर्चा भइरहने गरेको छ। नेकपा एमालेको अर्थ विभागको सदस्यमा उल्लेखित नाम एम अधिकारीले निकै चर्चा कमायो। खास गरी राष्ट्र बैंकको बहालवाला गभर्नर महाप्रसाद अधिकारी नै उल्लेखित पार्टीको अर्थ विभागको सदस्य एम अधिकारी रहेको चर्चा भएको थियो। एमाले निकटकै गभर्नर अधिकारी र अर्थ विभाग सदस्य एम अधिकारी दुवैको घर खोटाङ उल्लेख गरिएकाले पनि शंका थपेको थियो। यद्यपि उक्त उल्लेखित नाम गभर्नर अधिकारीको नभएको नेकपा एमाले र स्वयं गभर्नर अधिकारीले समेत स्पष्टीकरण दिइसकेका छन्। तर पनि उल्लेखित एम अधिकारी को हो अझै स्पष्ट हुन नसकेको तर चर्चामा रहेको नाम हो। नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरे। उनले हालसम्म पाएका अवार्ड मध्ये सबैभन्दा उच्च या ईसा अवार्ड पाउँदा धेरै चर्चा भएको थियो। यति ठूलो रकमको अवार्ड सम्भवतः अरू नेपालीले पाएकै छैनन्। यसको नगद राशि $10 लाख अर्थात् झण्डै 13 करोड 8 लाख रुपैयाँ छ। डाक्टर रुइतले यो अवार्ड पाएसँगै मुलुकभरका चिकित्सक उत्साहित भएका थिए। देशदेखि विदेशसम्म उनको चर्चा पुगेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका तत्कालीन कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करडीको आरोपमा प्रहरीमा जाहेरी दिएकी थिइन्। यो विषयले पनि निकै चर्चा पाएको थियो। गत भाद्र 22 गते उनको विरुद्धमा एक किशोरीले उनको विरुद्धमा बलात्कारको मुद्दा दायर गरेसँगै धेरै चर्चा भएको थियो। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पौष 10 मा बालकोटमा भएको भेटवार्ताले निकै चर्चा पाएको थियो। चुनाव अगाडिसम्म पनि बारबारको अवस्था रहेका नेताहरूको निर्वाचन सम्पन्न भएसँगै कांग्रेस गठबन्धनसँग कुरा नमिलेपछि बालकोट गई आफूलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेपछि दाहाल पौष 11 मा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। यो कुराले पनि धेरै नै चर्चा पाएको थियो।
प्रतिनिधि सभामा सबैभन्दा धेरै मतान्तरले विजयी भएका रवि लामिछानेको नागरिकता विवादले पनि धेरै चर्चा बटुल्यो। नागरिकताबारे सर्वोच्च अदालतले दिएको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको उपप्रधान तथा गृह मन्त्री पद गुमेको थियो। उनी पटक पटक विवाद र चर्चामा आइरहने पात्रका रूपमा रहेका छन्। एक वर्षमा 3 अर्थमन्त्रीहरू फेरिए तर पनि अर्थतन्त्रमा कुनै सुधार भएन। वर्ष 2079 नेपालको अर्थतन्त्रका दृष्टिकोणले धेरै विवादित र समस्याग्रस्त वर्षका रूपमा लिन सकिन्छ। अर्थतन्त्रमा आन्तरिक तथा बाह्य कारणले तरलता अभाव, बजार महँगीसँगै बढेको बैंकको ब्याज दरले सबैजसो क्षेत्र प्रभावित भयो। एक रिपोर्ट। वर्ष 2079 आर्थिक मन्दीको वर्ष भन्दा फरक नपर्ला। आयात प्रतिबन्धले सरकार कमजोर आर्थिक स्थितिमा पुग्यो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा सरकारी खर्च 2 खर्ब हाराहारी पुगेको छ। रुस युक्रेन युद्धले नेपाली अर्थतन्त्रलाई पनि नराम्ररी गाँजेको देखियो। विदेशी मुद्रा सञ्चितमा नराम्रो असर देखिएको छ। विलासी वस्तुको आयात रोक्नुपर्दा राजस्व सङ्कलन दर 55 वर्ष यताकै न्यून छ। जनार्दन शर्माले ल्याएको बजेटमा विष्णु पौडेल आएपछि सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको छ। शर्माले 17 खर्ब 93 अर्ब 83 करोडको बजेट प्रस्तुत गरेका थिए भने पौडेलले बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 99 करोडमा सीमित गरे। अर्थ मन्त्रालयमा रहँदा शर्मा विभिन्न कोणबाट विवादमा रहे। उनीमाथि करको दर हेरफेर गर्न बाहिरी मान्छे ल्याएको आरोप लाग्यो। संसदीय समिति नै गठन गर्नु पर्यो। यसै वर्ष उद्योगी व्यवसायीहरू बैंक तथा वित्तीय संस्था विरुद्ध सडक सङ्घर्षमा उत्रिन बाध्य बने। तरलताको अभावलाई देखाएर बैंकले कर्जाको ब्याज दर बढाएसँगै उद्योगी व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायी दुर्गा प्रसाई नेतृत्व बैंक तथा वित्तीय संस्था विरुद्ध असभ्य शैलीमा सडकमा निस्किए। लघुवित्तमा पनि ठूलै समस्या निम्तियो। यता सहकारी क्षेत्र पनि जर्जर बन्यो। सुधारिँदै गएको शेयर बजार फेरि समस्यामा फस्दै गयो। रोजगारीको लागि विदेश पलायन हुने क्रम रोकिएको छैन। रेमिट्यान्सकै भरमा देश चलिरह्यो। यति हुँदाहुँदै पनि वर्ष 2079 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता 2वटा ठूला अन्तर्राष्ट्रिय स्तरका क्षेत्रीय विमानस्थलहरू निर्माण सम्पन्न भई सञ्चालनमा आएका छन्। यो सँगै मुलुकमा अन्तर्राष्ट्रिय स्तरका 3वटा विमानस्थलहरू रहेका छन्। कोभिडको कारण थिलथिलो भएको पर्यटन क्षेत्र बिस्तारै सुधार हुँदै गएको छ। अर्थ मन्त्रालयमा अहिले डाक्टर प्रकाश शरण महत पुगेका छन्। उनीमाथि वर्तमान सङ्कट सुधार गर्ने ठूलो चुनौती छ। नयाँ आर्थिक बजेटले यी समस्या बिस्तारै न्यूनीकरण हुने अपेक्षा राख्न सकिन्छ। वर्ष 2079लाई फर्केर हेर्दा नेपाली खेलकुद क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। यो वर्ष पनि नेपाली खेलकुद जगतमा राजनीतिक हस्तक्षेप र विवाद रहित बन्न सकेन। आशा लाग्दा खेलाडीहरूको विदेश पलायन 2079मा पनि रोकिएन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको बलात्कार मुद्दा र स्पट फिक्सिङका विषयहरू पनि वर्ष 2079का चर्चित विषयहरू पनि। एक रिपोर्ट। वर्षको सुरुवातमै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपालमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गर्यो। आईसीसीले क्यान कार्य समितिको कामको प्रशंसा समेत गरेको थियो। वर्ष 2079मा नेपाली राष्ट्रिय क्रिकेटको चाखलाग्दो प्रदर्शनले आईसीसी क्रिकेट विश्वकप लिग 2 को शीर्ष 3मा नेपालले 4 वर्षका लागि एक दिवसीय मान्यता मात्र जोगाएन, सोझै विश्वकप छनौटमा स्थान पनि बनायो। नयाँ प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा पाएको यो उपलब्धि नेपाली क्रिकेटका लागि ऐतिहासिक सफलताको कडी बन्यो। यो सँगै नेपालले यही वर्ष जिम्बाब्वेमा हुने टेस्ट राष्ट्र सम्मिलित विश्वकप छनौट खेल्ने मौका समेत पाएको छ। आगामी जुन जुलाईमा हुने प्रतियोगिताको विश्वकप छनौटमा जिम्बाब्वे, आयरल्यान्ड सहित पूर्व विश्व विजेता वेस्ट इन्डिज र श्रीलङ्काले पनि प्रतिस्पर्धा गर्नेछन्। यता राष्ट्रिय टिमका कप्तान तथा प्रमुख खेलाडी सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको अभियोगको विषयले नेपाली सञ्चार माध्यम मात्र नभई अन्तर्राष्ट्रिय मिडियामा पनि ठाउँ पाए। एक किशोरीले लामिछानेले बलात्कार गरेको भन्दै भदौ 21 गते गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिइन्। 6 गते गौशालाकै एक होटलमा बलात्कार गरेको आरोप लागेको समयमा सन्दीप भने क्यारेबियन प्रिमियर लिगका लागि वेस्ट इन्डिजमा थिए। लगतै उनी क्यानबाट निलम्बित पनि भए। 1 महिनापछि स्वदेश फर्केका उनी 20 असोजमा विमानस्थलबाट पक्राउ परे। 17 माघमा क्यान कार्य समितिले सन्दीपको निलम्बन फुकुवा गरी राष्ट्रिय टिमको प्रशिक्षणमा बोलायो। उनको मुद्दा अझै किनारा लाग्न बाँकी नै छ, तर उनी राष्ट्रिय क्रिकेटमा फर्किएर लिग 2 का खेल खेल्दै अहिले एसीसी प्रिमियर कपको तयारीमा लागेका छन्।
वर्ष 2079 घरेलु मैदानको सबैभन्दा ठूलो प्रतियोगिता 9औं राष्ट्रिय खेलकुद 172 स्वर्ण सहित त्रिभुवन आर्मी क्लबलाई च्याम्पियन बनाउँदै सम्पन्न भयो। 28 असोजदेखि 3 कार्तिकसम्म गण्डकी प्रदेशमा आयोजित प्रतियोगितामा 35 खेलको 397 स्वर्णका लागि 7 प्रदेश, 3 विभागीय र गैर आवासीय नेपाली संघ एनआरएनका 6000 बढी खेलाडीले प्रतिस्पर्धा गरेका थिए। 3 वर्षको अन्तरालमा भएको राष्ट्रिय खेलकुदको 10औं संस्करण 2081 मङ्सिरमा कर्णाली प्रदेशमा आयोजना हुने घोषणा भइसकेको छ। यता नेपाल T20 लीगको व्यापारिक तथा रणनीतिक साझेदारका रूपमा विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सलाई आयोजना अधिकार सुम्पिएर क्यानले आफ्नो सुधारोन्मुख छविलाई पुनः धमिल्यायो। बेटिङ र स्पट फिक्सिङमा सञ्चालन अधिकार पाएको 73 स्पोर्ट्सका जतिन अहुवालिया नै संलग्न रहेको पाइएपछि यो प्रतियोगिता त्यसकै लागि सञ्चालन गरिएको थियो कि भन्ने आशंकालाई बल पुग्यो। नेपालका कीर्तिमानी खेलाडी मेहबुब आलम र उदयमान खेलाडी मोहम्मद आदिल आलम स्पट फिक्सिङ प्रकरणमा गिरफ्तार भए। उनीहरू 3 लाख धरौटी बुझाएर छुटेका छन्। यही बीचमा क्यानका पदाधिकारीले नै अध्यक्ष चतुर बहादुर चन्दको राजीनामा समेत मागे। 2079 सालमा पनि सिनियर खेलाडीहरूको लगातार विदेश पलायन रोकिएन। खेलाडी पलायनको अवस्था विकराल बन्दै गएको छ। खास गरी फुटबलका पहिलो रोजाइकै खेलाडी विदेश पलायन भइरहँदा अन्य खेलको चर्चा बाहिर आइरहेको छैन। अरू खेलको अवस्था अझ विकराल छ। यो विषयले प्रतिनिधि सभामा समेत स्थान पाइसकेको छ, तर समस्या समाधानतर्फ कसैले चासो देखाएका छैनन्। वर्षको सुरुतिर आशिष लामा, सुमन लामा, दर्शन गुरुङ र सन्तोष लामा अस्ट्रेलिया गएदेखि यसै महिना अस्ट्रेलिया पुगेका सुजल श्रेष्ठ, विशाल राई, सुनिल बल, सरोज दाहाल, रञ्जित धिमालसम्म आइपुग्दा पलायन रोकिएन। राष्ट्रिय टिमबाट खेलिसकेका करिब 40 को हाराहारीमा खेलाडी विदेशिए। वर्ष 2079 को सुरुमै अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व परिवर्तन भयो। तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पराजित गरी निर्वाचित भएको पंकज विक्रम नेम्बाङ नेतृत्वको कार्य समितिबाट धेरै अपेक्षा थियो, तर निर्वाचन भएको 1 महिना पनि नबित्दै कार्य समितिमा मतभेद सुरु भयो। महासचिव, कोषाध्यक्षदेखि सीईओ र विदेश विभाग प्रमुखसम्मको नियुक्तिमा स्वार्थ समूहको खिचातानी र विवाद चुलिएको छ। 2079 नेपालमै भएको महिला साफ च्याम्पियनशिपमा उपाधि जित्ने लक्ष्य राखेको नेपाल यस पटक पनि उपविजेतामै सीमित भयो। साउथ एसियाको बलियो टिम भारतलाई सेमी फाइनलमै पराजित गरे पनि फाइनलमा भने नेपाल बंगलादेशसँग पराजित भयो। यस पटक घरेलु मैदानमै उपाधि जित्ने अवसर रहे पनि नेपालको लक्ष्य पूरा हुन सकेन। अघिल्लो वर्ष नै सुरु भएको महिला राष्ट्रिय लीगको दोस्रो चरणको खेल यस वर्ष सुरु हुन सकेन। 2079 बक्सिङमा पनि नेपालले अन्तर्राष्ट्रिय पदक जित्न सफल भयो। थाइल्याण्डको बैंकक स्थित वामार्क इन्डोर स्टेडियममा एसएसबीसी एसियन U22 बक्सिङ च्याम्पियनशिपमा 2023 मा नेपाली बक्सर सुषमा तामाङले रजत पदक जितिन्। महिलातर्फ 48 किलो तौल समूहको फाइनल खेलमा उज्बेकिस्तानकी फोजिलोभा फर्जोनासँग 5-0 अङ्कको आधारमा पराजित भएसँगै उनले रजत पदक जितेकी हुन्। सो विषय पनि चर्चाको विषय बन्यो। यसरी वर्ष 2079 लाई समग्रमा नेपालको खेलकुद क्षेत्र आशा जगाएर गएको वर्षका रूपमा लिन सकिन्छ। वर्ष 2079 मा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न घटना घटेका छन्। नासाद्वारा छिद्रग्रस्तको मार्ग परिवर्तन, महारानी एलिजाबेथ द्वितीयको निधन, भारतमा आदिवासी महिला बनिन् राष्ट्रपति, फुटबल स्टार पेलेको निधन जस्ता विषय चर्चामा रहे। क्षुद्र ग्रहको मार्ग परिवर्तन। अमेरिकी अन्तरिक्ष निकायले सेप्टेम्बर 28 मा क्षुद्र ग्रहमा एउटा यान योजनाबद्ध रूपमा ठोकाएर सफलतापूर्वक त्यो क्षुद्र ग्रहको मार्ग परिवर्तन गराइदिएको थियो। यसलाई डार्ट मिसन नाम दिएको छ। यो सँगै अन्तरिक्ष एजेन्सी नासाले आफ्नो पहिलो प्लानेटरी डिफेन्स सिस्टममा सफलता हासिल गरेसँगै इतिहास रचेको छ। मानव रगतमा भेटिएको प्लास्टिक। गत मार्चमा इन्भाइरोमेन्ट इन्टरनेशनल जर्नलमा प्रकाशित एउटा शोधमा परीक्षण गरिएका 80% मानिसमा माइक्रोप्लास्टिकका कण भेटिएको उल्लेख गरिएको छ। माइक्रोप्लास्टिक भनेको प्लास्टिकका सूक्ष्म कण हो जुन लम्बाइमा 5 मिलिमिटर भन्दा कम हुन्छ। पृथ्वीको जनसङ्ख्या 8 अर्ब। 5 नोभेम्बर 2022 मा विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको संयुक्त राष्ट्रसङ्घले जनायो। जनस्वास्थ्यको क्षेत्रमा भएका सुधार, पोषण, व्यक्तिगत सरसफाई अनि औषधि उपचारका कारण निरन्तर बढिरहेको मानिसको आयुले यो अभूतपूर्व वृद्धि सम्भव भयो। न्यान्सी पेलोसीको ताइवान भ्रमण। अगस्त महिनामा अमेरिकी तत्कालीन सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले चीन र अमेरिका सम्बन्ध चुनौती थपियो। चीनले अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवानको यात्रा गरे आफूले कडा कदम चाल्ने चेतावनी दिएको थियो। भारतमा आदिवासी महिला राष्ट्रपति। 2079 सालको साउनको पहिलो साता भारतको राष्ट्रपतिमा
द्रौपदी मुर्मू निर्वाचित भइन्। भारतको राष्ट्रपति बन्ने पहिलो आदिवासी जनजाति महिला बन्दै मुर्मूले इतिहास कायम गरिन्। जापानी पूर्व प्रधानमन्त्रीको हत्या। जापानमा पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्यासँगै राजनीतिक हिंसा देखियो, जुन 8 मा नाराको सडकमा सर्वसाधारणलाई सम्बोधन गरिरहेका आबेलाई एक्लै आएका एक बन्दुकधारीले गोली प्रहार गरेका थिए। बेलायतमा शोक। महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भयो। महारानीको स्कटल्याण्ड स्थित बामरोल दरबारमा निधन भयो। चिकित्सकको निगरानीमा रहेपछि उनको सेप्टेम्बर 8 मा निधन भएको थियो। उनी 70 वर्ष बेलायतको सिंहासनमा बसेकी थिइन्। बेलायतमा उनको शासनकाललाई सबैभन्दा लामो मानिन्छ। इरान। महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु। 16 सेप्टेम्बर 2022 मा हिजाब नलगाएको आरोपमा 22 वर्षीय महसा अमिनीलाई इरानको धार्मिक प्रहरीबाट पक्राउ गरियो। उनलाई पक्राउ गरेर पुनः शिक्षा केन्द्र लगिएको थियो। त्यहाँ उनलाई शिष्ट पोसाकबारे मार्गदर्शन दिन लगिएको भने पनि प्रहरी हिरासतमा मृत्यु भयो। इरान प्रहरीले अमिनीको हृदयाघातका कारण मृत्यु भएको बताउँदै उनको मृत्यु दुर्भाग्यपूर्ण भएको बतायो, तर अमिनीको परिवारले प्रहरीको भनाई स्वीकार्न मानेनन्। सामाजिक सञ्जालमा प्रकाशित अमिनीको तस्बिर पनि उनको अनुहार निकै सुन्निएको र देशमा नीलदाम समेत देखिएको बताइएको छ। उनको मृत्युपछि इरानमा मात्र नभई विश्वका विभिन्न देशमा विरोध प्रदर्शन भए। इरानमा भएका विरोध प्रदर्शनमा धेरैको मृत्यु समेत भएको यो घटनाले देश विदेशमा हिजाब कानूनबारे बहस समेत निम्ति आएको छ। मस्कले किने ट्विटर। अक्टोबर महिनामा एलन मस्कले विभिन्न मुद्दा मामिलापछि माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरे। ट्विटर खरिद गरेदेखि नै मस्क विभिन्न कारणले चर्चामा छाइरहे। ट्विटरमा कर्मचारीको व्यापक कटौती, ब्लू टिकका लागि तिर्नुपर्ने शुल्क, चरा हटाए कुकुर बनाएको लोगोमा परिवर्तन, यो सबै व्यापक चर्चित भए। हेलोविन पार्टीमा भागदौड। 159 को मृत्यु। दक्षिण कोरियाको सियोलमा हेलोविन पर्वको बेला आयोजना गरिएको एक कार्यक्रममा भिडभाडमा परि 159 जनाको मृत्यु भयो। पेलेको 82 वर्षको उमेरमा निधन। लामो समयदेखि क्यान्सर रोगबाट पीडित पेलेको डिसेम्बर 29 को बिहान ब्राजिलको साओ पाओ स्थित अल्बर्ट अन्स्टाइन अस्पतालमा निधन भएको हो। सेप्टेम्बर 2021 मा आन्द्राबाट ट्युमर निकालेपछि पेले निरन्तर चिकित्सकको निगरानीमा थिए। अर्जेन्टिनाले जित्यो विश्वकप। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले 36 वर्षपछि देशलाई विश्वकप फुटबल जिताएको विषय वर्ष 2079 मा सर्वाधिक चर्चामा रह्यो। फ्रान्सलाई पराजित गर्दै अर्जेन्टिनाले विश्वकप जितेपछि म्याराडोना र फेल युगलाई मेस्सीले सम्झाएको भन्दै चर्चा भएको हो। टर्की र सिरियामा शक्तिशाली भूकम्प। फेब्रुअरी 2023 को सबेरै टर्की र छिमेकी सिरियामा 7.8 म्याग्निट्युडको भूकम्प गयो। सो भूकम्पमा ठूलो जनधनको क्षति भयो। हालसम्म यो भूकम्पमा परि टर्की र सिरियाका 50,000 भन्दा बढीको मृत्यु भएको छ। डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी मुद्दा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी मुद्दा चल्यो। उनले 4 अप्रिल 2023 मा म्यानहट्टन स्थित फौजदारी अदालतमा आत्मसमर्पण गरेका थिए। फौजदारी अपराधको मुद्दा खेप्ने उनी पहिलो पूर्व राष्ट्रपति हुन्। ट्रम्पमाथि 34 आरोप लागेका छन्। रोनाल्डोको तलब। क्रिस्टियानो रोनाल्डो साउदी अरेबियन टोली अल नासरसँग आबद्ध भएका छन्। विवादास्पद अन्तर्वार्तापछि म्यान्चेस्टर युनाइटेड छाडेका पोर्चुगलका कप्तान फ्रियान्चस रहेका थिए। रोनाल्डो अहिले फुटबलको इतिहासमा सबैभन्दा धेरै तलब पाइरहेका छन्, जुन वार्षिक 17.7 करोड पाउन्ड रहेको छ। साथै चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिङपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपतिमा निर्वाचित भएका छन्। 10 मार्च 2023 मा नेशनल पिपुल्स कंग्रेसको 14औं महाधिवेशनले उनलाई राष्ट्रपतिमा निर्वाचित गरेको थियो। नयाँ वर्ष 2080 को प्रारम्भसँगै देशमा नयाँ आशा र अपेक्षा पनि बढिरहेको छ। देश विकास होस्, समृद्ध होस्, नेपालीहरूले दुःख भोग्नु नपरोस् भन्ने नागरिक चाहना बढिरहेको छ। आज अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताले नयाँ वर्षमा केन्द्रित भनाइहरू व्यक्त गरेका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाइ अबको क्रममा। आरके हमाल लेख्छन्, नयाँ वर्ष फेरिएसँगै विशेषतः नेताहरूको ती पतुर राजनीति फेरियोस्, विदेशी दलालहरूको पुच्छर बनेर हिँड्न छोडियोस्, लौरो टेकेर हिँड्ने बेला भएका नेताहरू हटेर युवाहरू फेरियोस्, विदेशी आयात घटाउन स्वदेशी उत्पादनमा जोड लगाइयोस्, स्वदेशी कलकारखाना उद्यमी व्यापारी व्यवसायीलाई सहज ढङ्गले व्यवस्थापन गरियोस्, सम्पूर्ण बेरोजगारी देशवासीहरूलाई आफ्नै देशमा केही गर्ने वातावरण बनाइयोस्, देशमा भएको हरेक पाटाका समस्याहरू समाधानको रूपमा फेरियोस्, देशका हरेक मानिसहरूको विचार फेरियोस्, पुरुषबाट महिलाहरू नहेपियोस्, महिलाहरूबाट पुरुष नहेपियोस्, चाँडै देशको मुहार नयाँ रूपमा फेरियोस्, गएका वर्षहरूले जस्तो सुकै धोका दिए पनि नयाँ वर्षले सबैको मनमा जीवनमा बहार ल्याओस्। नयाँ वर्ष 2080 को शुभकामना।
त्यस्तै नरविन साउद भन्छन् राष्ट्रिय राजनीति र जनस्वास्थ्यका अनेकन चुनौतीका बीच नयाँ वर्ष आगमन भएको छ। यी चुनौतीहरूलाई सामना गर्दै समुन्नतिको यात्रामा अगाडि बढ्न हामी सबैलाई हौसला बढोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यता केदार मरासेनीको भनाइ छ, साल फेरिदा नयाँ संकल्पको थालनी गर्न सक्नुपर्छ। भित्ताको क्यालेन्डर फेरिदा जनजीवनमा स्तर वृद्धि पनि हुनुपर्दछ। विकास र समृद्धिका लागि स्थिर राजनीति, जनजीविकाका सवालमा परिवर्तनको थालनी गर्न उच्च राजनैतिक नेतृत्वलाई प्रेरणा मिलोस्। नयाँ वर्ष 2080 को सबैमा हार्दिक शुभकामना। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता घनश्यामको भनाइ छ, अर्थतन्त्र र राजनीतिमा लागेका धमिराहरू नष्ट होउन्, सबैलाई सरल र सहज जिउन सक्ने वातावरण तयार होस्। समस्त नेपाली जनमा नयाँ वर्ष 2080 को असीम शुभकामना। उता आशा जोशी लेख्छिन्, नयाँ वर्ष 2080 मा सम्पूर्णको जीवनमा नयाँ र रंगीन सपनाहरू उदाउन्। विशेषत राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा निरन्तर रूपमा अन्याय हुँदैछ। यी सम्पूर्ण अन्याय अस्थिरताको अन्त्य होस् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको घटघट र मनमनमा नयाँ उत्प्रेरणा, जोश, जाँगर र नयाँ आवेशको जन्म होस्। त्यस्तै राजु कार्की भन्छन्, केही विचारहरू निकै नै सराहनीय हुन्छन्। वास्तवमै कला, सभ्यता, सम्पदा, संस्कृति हाम्रो धरोहर हो, पहिचान हो। यसको जगेर्ना गर्नु हामी सबैको उत्तरदायित्व हो। त्यसैले घिनलाग्दो राजनीति नगरौं। नयाँ वर्षले सबैमा सद्बुद्धि आओस्, सबैका कदम सद्मार्गतर्फ डोरिउन्। 2080 को हार्दिक शुभकामना। यसैगरी पदम अर्याल फेसबुकमा लेख्छन्, नयाँ वर्ष 2080 को आगमनसँगै 2079 मा अपूर्ण भएका सम्पूर्ण कार्यहरूमा निरन्तरता दिँदै सफलता मिल्दै जाओस्, खुशी र समृद्धि छाओस्, नयाँ विचार र चिन्तनको विकास होस्, झोलेपण्ड खुट्टा तान्ने प्रवृत्ति हट्दै जाओस्, निराशाबाट गुर्जिएको नेपाली राजनीतिमा राजनैतिक स्थायित्व र आशाका किरणहरू देख्न पाइयोस्, राष्ट्रियता र धर्म संस्कृतिको संरक्षण, नेपाली माटोसँग जोडिएको शिक्षा, खोज, अनुसन्धान र प्रयत्नको विकास, स्वदेशमै रोजगारी र उत्पादन, आर्थिक विकासमा उन्नति, सामाजिक सद्भाव कायम अनि भ्रष्टाचार शून्यमा झारी, देश विकासमा फड्कु जस्ता धेरै नेपालीहरूका सपना पूरा हुँदै जाउन्। 2079 को विदायसँगै नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धि उल्चने खतरा रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो चेतावनी दिएका हुन्। उनले विधानसभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्चाउन खोजेको प्रयास भइरहेको बताए। उनले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गरे। यो पटक नीति कार्यक्रम र बजेट बनाउँदा हामीले अलिकति गुणात्मक ढङ्गले परिणाममुखी हुने किसिमले केही चिजहरू चाहिँ अलिकति फर्को हान्ने ढङ्गले जान जरुरी छ। प्रधानमन्त्री दाहालले आगामी दिनमा नेकपा माओवादी केन्द्रले नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्ने बताए। उनले नेतृत्वलाई दबाव दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने बताए। विशेष पहल कदमी लिएर ठोस कार्य गर्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ र विश्वास पनि छ। यहाँ छलफल भए बाहेक पनि अन्तर मन्त्रालयगत समन्वयका समस्याहरू छन्, तिनलाई तुरुन्तै समाधान गर्न जरुरी छ। प्रधानमन्त्री दाहालले कार्यकर्ताको मन जित्ने मानिस नै नेता बन्ने प्रणालीको विकास गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आगलागीमा परि गम्भीर घाइते भएका नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले बाँकी उपचार नेपाल फर्किएर गराउने बताएका छन्। फागुन 3 गते एलपी ग्यास लिक भएर सल्केको आगलागीले भण्डारीको शरीर 20% भन्दा धेरै जलेको थियो। घाइते भण्डारीलाई सुरुमा कृतिपुर स्थित बर्न अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा लगिएको थियो। 2 महिना लामो उपचारपछि स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ र बाँकी उपचारका लागि उनी नेपालमै फर्कन लागेका हुन्। मेरो स्वास्थ्यको कारणले गर्दा जरुरसित म सहभागी हुन सकिरहेको छैन।
तपाईँहरूको माया सद्भाव प्रेम र प्रार्थनाको कारण मेरो स्वास्थ्यमा सुधार भइरहेको छ। छिटै नै म तपाईँहरूसित उपस्थित भएर त्यही नै मेरो स्वास्थ्य उपचार गर्ने छु र यस नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आगलागीमा परि भन्जारीकी आमा हरिकलाको पनि उपचारको क्रममा 4 फागुनमा कृतिपुर स्थित बर्न अस्पतालमा निधन भएको थियो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर वैशाख 9 गते अर्थात् 22 अप्रिलका दिन केन्द्रमा एउटा कार्यक्रम गर्ने र देशव्यापी रूपमा पनि विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। बैठकले आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। आगामी वैशाख 9 गते अर्थात् अप्रिल 22 को दिन देशव्यापी रूपमा पार्टी स्थापना दिवस। यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा 22 अप्रिलको दिन भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउने भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ। काठमाडौँमा एउटा केन्द्रीय कार्यक्रम हुनेछ। प्रत्येक प्रदेश र जिल्लाहरूमा आफ्नो अनुकूलता अनुसार उनीहरूले आफ्नो कार्यक्रम गर्नेछन्। देशव्यापी रूपमा यो कार्यक्रम गर्नका निम्ति पार्टीले निर्देशित गरेको छ। बैठकले पार्टी परित्याग गरेका नेता मुकुन्द न्यौपानेको नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय गरेको छ। न्यौपानेले पार्टी परित्याग गरेकाले उनको नाम पार्टी अभिलेखबाट हटाउने निर्णय गरेको प्रवक्ता खतिवडाले बताए। पार्टीको नीति र भावना विरुद्ध केन्द्रीय कमिटीमा फरक मत राखेकाले सो विषयमा छलफल हुन नसकेको पनि स्पष्ट पारे। सो पार्टी परित्याग गरेका न्यौपाने लगायतका नेताहरू नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसर पारेर एमाले प्रवेश गर्ने तयारीमा छन्। नेपालमा पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,022 पुगेको छ। शुक्रबार 68 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 401 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै केही महिना यता संक्रमण दर शून्य रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर फेरि बढ्न थालेको छ। भारतबाट स्वदेश आउने अधिकांश संक्रमित देखिन थालेका छन्। प्रदेशमा चैतमा मात्रै 288 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा दिनहुँ कोरोना संक्रमित भेटिन थालेका सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशनालयले जनाएको छ। भारतसँग सीमा जोडिएका यहाँका झुलघाट, पुलघाट, जौलजीबी, गौडाचौकी र त्रिनगर नाकामा नियमित कोरोना परीक्षण भइरहेको छ। विश्वव्यापी रूपमा लागू औषध प्रयोगकर्ताको संख्या हरेक वर्ष बढ्दै गएको छ। अझै विकसित मुलुकमा भन्दा विकास उन्मुख मुलुकमा यसका प्रयोगकर्ता बढ्दै जानु आफैमा चिन्ताको विषय हो। यूएनडीसीको तथ्याङ्क अनुसार विश्वभर 27 करोड बढी लागू औषध प्रयोगकर्ता छन्। एक रिपोर्ट। नेपालमा पनि लागू औषध प्रयोगकर्ताको सम्बन्धमा विभिन्न सर्वेक्षण भएका छन्। आजभन्दा करिब 18 वर्ष अघि 2063 सालमा नेपालमा 42,954 पुरुष र 3,535 महिला गरी कुल 46,309 जना लागू औषध प्रयोगकर्ता थिए। तर त्यो संख्या निरन्तर बढिरहेको छ। 2069 सालमा भएको सर्वेक्षणमा लागू औषध प्रयोगकर्ताको संख्या 46,000बाट बढेर 91,534 पुग्यो। त्यसको करिब 7 वर्षपछि 2076 सालमा गरिएको सर्वेक्षणले लागू औषध प्रयोगकर्ताहरूमा 1,21,692 पुरुष र 8,732 जना महिला रहेका छन्। गृह मन्त्रालयका अनुसार हाल नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या वार्षिक 5.06% ले वृद्धि भइरहेको छ। कुल अपराधमा लागू औषधको हिस्सा 9% रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हाल कारागारमा रहेका कैदी मध्ये करिब 18% लागू औषधसँग सम्बन्धित मुद्दामा र बाँकी 82% अन्य अपराधमा संलग्न छन्। नेपालमा लागू औषध सेवनकर्ता मध्ये
25 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा धेरै रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार लागु औषध सेवनकर्ताहरू मध्ये 25 देखि 29 वर्ष उमेर समूहका 35% छन्। त्यस्तै 20 देखि 24 वर्ष उमेर समूहका 34% र 15 देखि 19 वर्ष उमेर समूहका 7% सेवनकर्ता रहेका छन्। 2063 सालमा करिब 46,000 को हाराहारीमा भएको संख्या 2069 सालमा जाँदा 11.036% ले वृद्धि भएर 91,000 को हाराहारी पुगेको छ भने अहिले 2076 सालमा सर्वेक्षण गर्दा करिब 1,30,000 को हाराहारीमा नेपालमा सेवनकर्ताहरू चाहिँ रहेको तथ्याङ्कले देखाउँछ। यसले गर्दा के देखिन्छ भन्दाखेरि यति हुँदाहुँदै पनि यो संख्या भयावह छ, डरलाग्दो अवस्थामा छ। लागु औषध सेवनकर्ताको प्रदेशगत अवस्था हेर्दा सबैभन्दा बढी 36% सेवनकर्ता बागमती प्रदेशमा छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 1% मात्र छन्। त्यस्तै कोशी प्रदेशमा 21%, लुम्बिनी प्रदेशमा 20%, मध्य प्रदेशमा 12%, गण्डकी प्रदेशमा 7% र सुदूरपश्चिम प्रदेशमा 3% सेवनकर्ता छन्। प्रदेश वाइज हिसाबले हेर्ने हो भने प्रदेशको हिसाबले कति छन् त युज प्रयोगकर्ताहरू ड्रग्स प्रयोग गर्ने व्यक्तिहरू भन्दाखेरि सुदूरपश्चिममा 3%, कर्णालीमा 1%, लुम्बिनीमा 20%, गण्डकीमा 7%, बागमतीमा 36%, मधेसमा 12% र कोशीमा 21%। अहिले कर्णाली प्रदेश सबैभन्दा न्यून अवस्थामा रहेको छ, जहाँ चाहिँ अलिकति यसको यो अलि महँगो भएको कारणले गर्दा नपुग्यो होला, नभए नेपाल लागु औषधबाट आक्रान्त भइसकेको अवस्था छ। यसमा हामीले समयमै सोचेनौँ, समयमै बुद्धि विवेक प्रयोग गर्न सकेनौँ भने यसले भयावह रूप लिने अवस्था छ, किनभने विश्व परिवेशमा लार्जेस्ट ट्रेडिङको रूपमा चाहिँ ड्रग्स रहेको छ। धेरैजसोले साथीभाइसँग मागेर लागु औषध सेवन गर्ने गरेका छन्। सर्वेक्षण अनुसार करिब 68% मानिसले साथी सङ्गीसँग मागेर लागु औषध प्रयोग गर्ने गरेको पाइएको छ। त्यस्तै 14.1%ले डुलुवा विक्रेता, 8.4%ले औषधि पसल, 7.2%ले अन्य पसल, 2.5%ले इन्टरनेटको माध्यम र 0.4%ले अन्य ठाउँमा लागु औषध खरिद गर्ने गरेको सर्वेक्षणले देखाएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। स्थानीय तहहरू भ्रष्टाचार र बेतिथिको अखडा बन्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार स्थानीय तहहरूमा वित्तीय अनुशासनको कमी देखिएको छ। बजेट तजुर्मा, कार्यान्वयन, लेखाङ्कन र प्रतिवेदन प्रणालीमा सुधार नहुँदा स्थानीय तहमा बेतिथि बढेको हो। एक रिपोर्ट। महालेखा परीक्षकको कार्यालयले बिहिबार राष्ट्रपतिलाई बुझाएको 60औं वार्षिक प्रतिवेदनमा आर्थिक अनुशासन कायम गर्न सुझाव दिएको छ। सार्वजनिक प्रतिवेदन अनुसार स्थानीय तहमा 1,72,60,60,54,लाख रुपैयाँ बेरुजु देखिएको छ। सरकारी स्तरबाट भएका अपारदर्शी खर्चलाई बेरुजु मानिन्छ। सो बजेटको हिसाब किताब नहुँदा स्थानीय तहहरू भ्रष्टाचारको अखडा बन्दै गएको प्रश्न देखिन्छ। त्यस्तै संघीय निकाय अन्तर्गतकै संघीय कार्यालयहरूको अद्यावधिक बेरुजु 2,96,13,29,00,000 छ। त्यस्तै प्रदेश कार्यालयहरूको 24,37,80,00,000, अन्य संस्था समितिको 94,22,31,00,000 छ। सार्वजनिक प्रतिवेदन अनुसार समग्र वित्तीय प्रशासनको स्रोत व्यवस्थापन, बजेट तर्जुमा, कार्यान्वयन, लेखाङ्कन र प्रतिवेदन प्रणालीमा सुधार नहुँदा आर्थिक अपचलनका घटना बढ्दै गएका हुन्। प्रतिवेदन अनुसार सरकारको हालसम्मको कुल बेरुजु 9,79,79,07,00,000 पुगेको छ। गत वर्षको तुलनामा यो 15.75%ले बढी हो। आर्थिक वर्ष 2077-78 मा 4,83,59,00,000 बेरुजु थियो। 2077-78 मा 4,83,59,65,00,000 थियो भने त्यसअघि आर्थिक वर्ष 2076-77 मा 4,18,85,00,000 थियो। प्रतिवेदन अनुसार वाइड बडी जहाज खरिद गर्दाको हिसाब अझै मिलेको छैन। संघीय संसदको सचिवालयमा भर्ना गरिएका 436 पिएको पारिश्रमिकमा करिब 18 करोड खर्च भएको उल्लेख गरेको छ। गत आर्थिक वर्ष करिब 1,22,00,00,000 रुपैयाँ बराबरको कर छुट दिएको विषयलाई पनि प्रतिवेदनले गम्भीरताका साथ उठान गरेको छ। उपलब्ध जनशक्तिबाट काम हुन सक्ने अवस्थामा पनि बाह्य परामर्शदाताबाट काम गराउँदा खर्चको भार 8,24,00,00,000 बढेको भन्दै महालेखाले प्रश्न उठाएको छ। प्रचलित कानूनको पालना गर्ने, सार्वजनिक खरिद व्यवस्थापन प्रभावकारी बनाउने, सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोग गर्ने जिम्मेवारी र जवाफदेहिताको पालना गर्ने, अभिलेख व्यवस्थापन गर्ने, नतिजामूलक सूचक तयार गर्ने,
अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने लगायतका कार्यमा सुधार गरी आर्थिक अनुशासन कायम गर्न आवश्यक देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको गौरव बढाउन अतुलनीय योगदान गर्ने पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला सहित समाजका विभिन्न क्षेत्रका 728 व्यक्तित्वलाई विभिन्न मान पदवी प्रदान गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले 1 जनालाई नेपाल रत्न, 3 जनालाई राष्ट्र गौरव, 1 जनालाई सुप्रसिद्ध प्रबल जनसेवाश्री, 14 जनालाई प्रसिद्ध प्रबल जनसेवाश्री, 16 जनालाई सुकृतिमय राष्ट्रदीप, 165 जनालाई सुप्रबल जनसेवाश्री, 6 जनालाई कृतिमय राष्ट्रदीप, 316 जनालाई प्रबल जनसेवाश्री, 1 जनालाई राष्ट्रदीप र 205 जनालाई जनसेवाश्री प्रदान गरे। नेपाल रत्न स्वर्गीय कोइरालालाई प्रदान गरिएको हो। यस्तै राष्ट्र गौरव राजनीतिज्ञ स्वर्गीय जीवनराम न्यौपाने, आश्रित मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतविद स्वर्गीय सत्यमोहन जोशीलाई प्रदान गरियो। सुप्रसिद्ध प्रबल जनसेवाश्री डाक्टर जगमान गुरुङलाई प्रदान गरियो। समारोहमा व्यवसायी, संस्कृतिविद, कलाकार, पत्रकार, समाजसेवी, खेलाडी, प्रशिक्षक, निजामती, जङ्गी चिकित्सक, विदेशी नागरिक लगायतलाई मान पदवी प्रदान गरिएको हो। अति गोप्य एवं संवेदनशील दस्तावेज इन्टरनेटको माध्यमबाट चुहाएको आरोपमा एक अमेरिकन सैनिक पक्राउ परेका छन्। युक्रेन युद्ध सम्बन्धी अमेरिकी रक्षा मन्त्रालयका झण्डै 100वटा अति गोप्य एवं संवेदनशील दस्तावेज चुहाएको आरोपमा अमेरिकी नेशनल गार्डका सदस्य 21 वर्षीय ज्याक टेइसाइरालाई पक्राउ परेका हुन्। चुहाएका दस्तावेजबाट वाशिंगटनदेखि किएभ र सोलसम्म अमेरिकाका सहयोगीलाई तर्साएको छ भने वाशिंगटनका समर्थकलाई सशंकित तुल्याएको छ। ती दस्तावेजमा अमेरिकाले आफ्नो मित्र र शत्रु सबैको जासुसी गरेको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस रुस अनुकूल बनेको, उनका गतिविधि पनि निगरानी गरिएको, उनका सहयोगी बीच भएको व्यक्तिगत संवाददेखि दिएर युक्रेनमा विदेशी फौज सक्रिय रहेको विषय इन्टरनेटबाट चुहाएका थिए। अमेरिकी रक्षा मन्त्रालयले जानाजान गोप्य सूचना चुहाएको बताउँदै अभियुक्तलाई फौजदारी अभियोग लगाइने बताएको छ। अमेरिकाको टेक्ससमा रहेको एक डेरी फर्ममा विस्फोट हुँदा 18,000 भन्दा धेरै गाई मारिएका छन्। टेक्सस नजिकै डिमिटमा सञ्चालित डेरी फर्ममा विस्फोट हुँदा त्यहाँका धेरै गाई मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टेक्सस प्रान्तको पश्चिम इलाकामा रहेको उक्त डेरी फर्ममा आग लागेपछि विस्फोट भएको समाचारहरूमा उल्लेख छ। अधिकारीहरूका अनुसार डेरी फर्मबाट निस्किएको मिथेन ग्यासमा आगो लागेपछि विस्फोट भएको हो। गोबर र पानीलाई सहार्न प्रयोग गरिने भ्याक्युल जस्तो उपकरणबाट आगलागी सुरु भएको बताएका छन्। उक्त घटनामा परि एक कामदारको पनि गम्भीर घाइते भएको समाचारमा उल्लेख छ। पछिल्लो 5 वर्षमा मात्रै झण्डै 30 लाख चौपायाको आगलागी परि मृत्यु भइसकेको बताइएको छ। देश विदेशका यस्तै विभिन्न विषय वस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा, खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि